डाक्टर विधानिधि पौडेल म पेसाले चाहिँ नि ग्यास्ट्रोएन्टरोलोजिस्ट हो र अहिले हाल चाहिँ नि निजामती कर्मचारी अस्पतालको चाहिँ नि कार्यकारी निर्देशकको रूपमा 3 वर्षदेखि कार्यरत छु यो ग्यास्ट्राइटिस भनेको के हो भन्दाखेरि सर्वसाधारणको भाषामा चाहिँ नि ग्यास्ट्रिक भनेर भन्छन् हैन तर यसको मेडिकल भाषामा चाहिँ नि यसलाई हामीले ग्यास्ट्राइटिस भन्छौ हैन ग्यास्ट्राइटिस भनेको जुन चाहिँ हामीले खाना खाएपछि खाना नलि हुँदै आमाशय भन्ने हुन्छ खाना रहने थैलो हुन्छ त्यसलाई भन्नु खाना रहने थैलो भन्नु हैन हो त्यसको भित्रपट्टिको झिल्ली अथवा चाहिँ नरम मासु सुनिनुलाई चाहिँ नि हामी चाहिँ नि ग्यास्ट्राइटिस भन्छौ हैन त्यो सुनिनु केको कारणले सुनियो भन्ने कुरा चाहिँ नि विभिन्न किसिमले हुन्छ हैन त्यो सुनिनि चाहिँ के छ भने हाम्रो त्यो पेटको थैलोमा नै हाम्रो शरीरले चाहिँ नि खाना पचाउनको लागि हाइड्रोक्लोरिक एसिड भन्ने बनाउँछ है त्यो हाइड्रोक्लोरिक एसिडले चाहिँ नि खाना पचाउँछ हैन खाना समयमा खाना पायो त्यसले प्रोटिनलाई पचाउँछ प्राय गरी हैन डिग्रेडेसन गर्छ त्यसको थुप्रै मेकानिजमहरु इन्जाइम अरु इन्जाइमहरु पनि आउँछन् र त्यसले चाहिँ खाना पचाउन पायो भने खानालाई पचायो हैन अब धेरै लामो समयसम्म भोको पेट बस्यो खाना समयमा खाएन हैन त्यस्तै एसिड त्यही हाइड्रोक्लोरिक एसिड नै बढाउने किसिमका खानेकुराहरू खायो भने त्यसले चाहिँ नि पेटलाई नै ग्यास्ट्राइटिस बनाउँछ त्यसले त्यो त्यो बढी भएपछि त्यसले सुनिन्छ हेर्नुस् अब त्यो हाइड्रोक्लोरिक एसिड यति यति पावरफुल हुन्छ कि तपाईको बाहिर छालामा राख्यो भने नि पाल पार्दिन्छ का त्यस्तो किसिमको त्यसैले चाहिँ नि त्यहाँ चाहिँ नि दुई किसिमको मेकानिजम हुन्छ हैन एउटा चाहिँ नि बचाउने मेकानिजम हुन्छ बायोकार्बोनेटहरु तिनीहरु भन्छन् विभिन्न किसिमको अब त्यो रियालहरु भयो त्यहाँ भित्र रियालहरु भन्छ का हो त्यो रियालले चाहिँ नि तलपट्टिको मासुलाई चाहिँ जोगाई राखेको हुन्छ हाइड्रोक्लोरिक एसिडसँग अनि त्यो हाइड्रोक्लोरिक एसिड सेक्रेसन भएपछि खानालाई पचाउँछ त्यो खाना पचाउने क्रममा चाहिँ नि यदि खाना पचाउन पाएन र त्यो पोटेटिक मेकानिजम जुन चाहिँ उसलाई बचाउने तत्त्वहरु छन् नि ती तत्त्वहरुको चाहिँ डिसब्यालेन्स भयो हैन भन्दै अनि त्यसपछि नि ग्यास्ट्राइटिस हुन्छ ग्यास्ट्राइटिस भइसकेपछि अनि त्यहाँ चाहिँ नि सानसानो रात रात डामहरु देखिन सक्छ सुनिन्छ अनि त्यसपछि चाहिँ अल्सर हुन्छ अल्सर भइसकेपछि विभिन्न किसिमका चाहिँ नि सङ्गहरु कम्प्लिकेसनहरु हुन सक्छ ग्यास्ट्राइटिस भनेको एउटा रोग नै हो रोग हो हैन यसलाई हामीले एसिड पेप्टिक डिसऑर्डर भनेर नि भन्छौ हैन यसले चाहिँ नि के हुन्छ भन्दाखेरि भित्रपट्टिको मैले जुन भने नि आमाशयलाई सुन्याउने हैन आमाशय सुनिने कारणहरु चाहिँ विभिन्न किसिमका हुन्छन् विभिन्न किसिमको ग्यास्ट्राइटिस पनि हुन्छ त्यस जसमध्ये चाहिँ नि अब हाम्रो नेपालीहरुले चाहिँ नि अब इन्भाइरोमेन्टल फ्याक्टर भन्छ इन्भाइरोमेन्टल फ्याक्टर भनेको खाना खानाहरु हैन खाना खानाखेरि चाहिँ समयमा खाना नखाने हैन पिरो अमिलोहरु खाने अब भोको धेरै बस्ने हैन व्रतहरु बढी बस्ने अनि त्यसपछि पिरो अनि त्यसपछि चाहिँ चुरोटहरु बढी खाने व्यक्तिहरुमा बढी असर गर्छ हैन अब त्यस्तै चाहिँ पिय पदार्थहरु जाँड रक्सीहरु भयो त्यस्तै यो कोक फेन्टाहरु पनि यो ग्यास फर्मेसन हुने चीजहरु इनहरु खानाखेरि हैन र राम्रोसँग पकाएको खानेकुरा नखाने हैन भुटेको फ्राई गरेको जस्तै बारबेक्यूहरु इनहरुले चाहिँ बढी ग्यास्ट्राइटिस बनाउनमा मद्दत गर्छ इनहरुले चाहिँ भएको ग्यास्ट्राइटिसलाई अझ बढी बनाउनमा मद्दत गर्छन् हैन खास ग्यास्ट्राइटिस बनाउने चाहिँ कीटाणु हेर्नुस् किटाणुले गर्दाखेरि ग्यास्ट्राइटिस हुन्छ एउटा एच पाइलोरी भन्ने किटाणु हुन्छ जुन पानीको माध्यमबाट जुठोको माध्यमबाट चाहिँ नि मान्छेको शरीरमा जान्छ त्यसले चाहिँ नि त्यो हाइड्रोक्लोरिक एसिड बनाउनलाई नि बढी मद्दत गर्छ हैन अनि त्यो हाइड्रोक्लोरिक एसिड बढी सेक्रेसन भएपछि त्यसले चाहिँ नि ग्यास्ट्राइटिस बनाउँदै चाहिँ नि अनि अल्सरहरु बनाउने त्यस्तो हुन्छ हैन अनि अर्को कुरा चाहिँ हामी चाहिँ जथाभावी औषधिहरु खान्छौ पेन किलरहरु नि हो त्यो पेन किलरहरुले पनि जस्तै चाहिँ डाइक्लोफेनाक भयो हैन नापरोक्सिन भन्ने भए विभिन्न किसिमका अन्य स्टेरोइडहरु भए हैन प्रेडनिसोलोनहरु विभिन्न किसिमका यस्तो दुखाइ कम गर्ने घुँडाको दुखाइ कम गर्ने हैन शरीरको दुखाइ कम गर्ने हामी धेरै औषधिहरु खान्छौ नि त्यो औषधिहरुले नि हुन्छ र अरु औषधिहरु जस्तै एन्टिबायोटिकहरुले पनि एन्टिबायोटिक भए डायबिटिसको औषधिहरु भए अनि मुटुका औषधिहरु एस्पिरिनहरु भए इनहरुले पनि ग्यास्ट्राइटिस बनाउँछ हेर्नुस् हैन त्यसपछि औषधिबाट हुने ग्यास्ट्राइटिसहरु पनि हुन्छ त्यसपछि औषधि जथाभावी किनेर खानुहुन्न दुखाइ कम गर्ने औषधिहरु चिकित्सकको सल्लाह बिना भन्ने कुराहरु पनि त्यो भयो हैन अनि अर्को त्यस्तै चाहिँ नि अब तपाईँको चाहिँ नि स्ट्रेसले पनि हुन्छ स्ट्रेसले बढी तनाव लिने हैन राति राम्रोसँग निद्रा नपर्ने हैन जस्तै विद्यार्थीहरू होस् अथवा कुनै मान्छेको चाहिँ इक्जाम छ अथवा कुनै चाहिँ मुद्दा मामिला छ केही छ हैन घरमा झै झगडा छ भने पनि त्यो स्ट्रेसले पनि एसिड बनाउनमा मद्दत गर्छ हैन ती अनि अरू रोगहरूको कारणले पनि हुन्छ हैन धेरै कारणहरू छन् अब स्ट्रेसको कारणले के हुन्छ भन्दाखेरि स्ट्रेस भएपछि मान्छेलाई चाहिँ बढी तनाव हुन्छ हैन तनाव भएपछि नि हाम्रो चाहिँ त्यो हाइड्रोक्लोरिक एसिड बनाउने हाम्रो नर्भलाई चाहिँ त्यसले स्टिमुलेसन गरिदिन्छ भन्नु न त्यसले गर्दाखेरि हाइड्रोक्लोरिक एसिडहरू बढी बन्छ हैन अनि मान्छेले समयमा खाँदैन स्ट्रेस भइसकेपछि निद्रा कम पर्छ हैन त्यसले गर्दाखेरि पनि त्यसो गर्दाखेरि त्यसो भएर चाहिँ स्ट्रेसलाई कम गर्नु पऱ्यो भने विद्यार्थीहरूलाई त्यस्तै हुन्छ नि जुसिलो डकार आउने पेट ढाडिने अनि पेट पोल्ने भनेर आउँछन् नि यो चाहिँ स्ट्रेसको कारणले गर्दाखेरि हुने ग्यास्ट्राइटिस हो हैन त्यो चाहिँ के हुन्छ भन्दाखेरि त्यो स्ट्रेस सकेपछि फेरि त्यो चाहिँ नर्मलाइज हुन्छ राम्रो हुन्छ हैन त्यसो भएर स्ट्रेस चाहिँ लिनु हुँदैन यो उमेरसम्म भन्ने छैन बच्चादेखि लिएर बुढोसम्म सबैलाई हुन्छ सानो बच्चादेखि लिएर नि
Buddhist kalau semua jadi bulu mungkin kalau uti jadi boleh jadi bimar kuni bener bimar ini, mana pasti baca orang mana unca, baca orang jadi body justru saya ini apa unal duduk kandang sama sama aman lek makan kuni, normal makan gula ruh kuni baca orang kiar body unal huni unal jadi tadi body jadi nadek ini oh ya, terus jadi baca orang mana unca, lucu lucu kau unca, mana kali esku jadi sabban apa yang ada makan makan pasti perut duki bani, atau makan makan lain bani, ini, atau khali perut perut duki ini, ini. Khana khana pasi perut dukai sonjo ini, ini, dia udah susah ini, dakar orang ini, hati pol ini, ini, orang ini tes pasi ini, macam koi koi macam dua belas jani, kau sila jani bantah bani ini, ini, rokta alpata ini, berbeza kisim kau jani, berbeza kisim kau macam le, udah kisim kau lachan orang sebelah udah ini, berbeza kisim kau lachan orang le jani, dekini je perut, dadiu mana khana mana lagi dekini macam kau sila ini, perut susah berak ya macam macam ini, kau sila jani hati poli mana macam ini. Berbeza kisah kalau cerita orang ini semua orang cendeki apa sahaja. Isu upacara bidih mana kisah mana kerja ni. Sabda na pahilah tu, apa kos terkisah mana gastritis mana apa talaun perlu. Ina, ini orang cendeki acute gastritis mana macam mana. Ina turun tu bunyai gastritis. Orang tu mana ada kah boleh bater mizan wo, tiang body khayi din wo, piru mila khan wo. Tiap cendeki acute gastritis macam mana. Tapi mana cendeki esok macam ni. Alih kiri cendeki perut la rest din wo. Ina, tu makanan cedih din wo, perut la aram din wo. Orang sahaja kisah mana antacid jail orang macam ni. Amru jail orang tu. Oh tu jail orang khayi din wo. Sangat kita harus dikhayi dinau, ni perlahan jadi rest dinau, entah jadi turun deh sanjung unsur, ini, jun jadi puraan gastritis jun, kita anu orang lebaru gastritis, entah mana jadi istres lebaru, sana istres baru lebaru gastritis, ini, abah, tiap tu gastritis orang macam ni, entah mana jadi ramai orang macam ni, harus itu pasal baru bersa, pada tadi kita sama ni ramai orang lalai nupuri, ini, justru lagi sambandar ramai orang macam ni, abah tu kita anu cakap cahaya mana, erna kalai jadi pada kami jadi, gawu cakap cahaya mana, endoskopi kerja orang semua, endoskopi unsur, anu kita anu cakap cahaya mana, erna madem orang punya alderi chan. Kami jadi, fukera sah persa sama fukera jadi ni, ni urinary test mana cah, ini, ane biopsiliar ni pun cah, ane disa wala puni, yang orang sakit cah, kita orang sakit cah ni mana lah, ini, ini risa ke pasi cah ni, ane kos tu kisah kita orang bawa ke gastritis ok, atau kita orang bawa ke gastritis ok, mana patah lagi sih ke pasi, antes kisah ni, teh usko severity ko asar mani, rok kati sama jadi, kalau asa mana asar macam ni, kami jadi obat dini sokso. Orang makan pin mana punya, sama makan makan upaya ini, alka kisimu makan kalau makan, sajili posni kisimu makan gula ru makan ini, esok macam sak sabji ru body makan ini, pakar ramu sah makan ini, sak sabji salad ru makan kali puni, ramu ru jadi cancer orang mana bosan usah ini, berbeza kisimu body masala dar makan gula ru nak makan, sabbanda body jen curut makan orang, curut le sabbanda berbahaya kerja ini, tes pasien ini roksi. रक्षी जाना जान रक्षी अनि तो जान गुड़का हरू भाई वही ना पान हरू भाई इन और ले जानी बड़ा मुझे ऐसे चीज़ हो रही है नहीं खाना होता है ना और उन लोगों निम्नतम नहीं बनाने के उनसे बना कर जस्ते तब मैंने इसको कॉम्प्लिकेशन भायो है ना इसको जानी ऐसे जानी कला रूप में लियो बंद की जस्ते वाकने हुन्छ अल्सरबाट अल्सर बिग्रेर है अल्सर बिग्रेर रगत वाक्ने हुन्छ रक्त अल्पता हुन्छ जस्ते रगतै वाक्ने कालो दिशा जाने हैन मान्छे चाहिँ कमजोर भएर चाहिँ ढल्ने हैन धेरै रगत गयो भने त मान्छेको चाहिँ समयमा रगत दिन सकेन र ठूलो रगतको नलीहरू फुट्या छ भने देखि त मर्ने अवस्था पनि आउन सक्छ हैन अर्को चाहिँ नि यसले चाहिँ नि पर्फोरेसन हुन्छ हेर्नुस् आन्द्रा नै पाल पर्ने हुन्छ अल्सर ठूलो भएर नि ड्यूरल परफेक्शन अलग ता समय में औषधि करने समय में डॉक्टर चिकित्सक वर्षों सलाह लेने उन्हें ले अलियों के धेरे कम बात है ना तो ने पहला जाने यो इमरजेंसी में जाने धेरे जनस्वस्थ जाने आंध्रा फुटेरा आउने होंगे ड्यूरल परफेक्शन वारा नित्य होन्जा बंदे ही और को तीसरो जाने ये ले � गैस्ट्रिक आउटलेट ऑब्स्ट्रक्शन होन्छा अनि त्यसैले बान्ता मात्रै हुने हुन्छ भन्नु न फेर ढाडी नै बान्ता हुने हुन्छ हैन अनि धेरै लामो समयसम्म भयो माथितिरको अल्सर छ भने पछि गएर लास्टमा यही कीटाणुको मतलब कारणले गर्दाखेरि क्यान्सर पनि हुन सक्छ हेर्नुस् इनर हुने यसबाट देखिनेहरू अब क्यान्सर भयो भने त विभिन्न किसिमको लक्षण देख्नु मान्छे कमजोर हुन्छ रगत अल्पता हुन्छ काम गर्न सक्दैन हैन त्यो हुन्छ काम गर्ने क्षमता घटेर जान्छ मान्छेको व्रत बस्ने भनेले अब्सोल्युट फास्टिङ बस्नु भएन हैन फलफुलहरू खाने पानी और उपचार तक खाने आई ना दूध और उपनी पीने दही और उपनी खाने उनसा आई ना चालू ना रू त्यों उन दाखिल जानते हैं तो असर कर देना आई ना अब ये दिखाने उस लाइन गैस्ट्राइटिस के समस्या था आई ना उल्लाइ जानते हैं तो किसमें लोचन समान है उल्लाइ जाने बर्ता बस्सी वाले बॉडी भार जान सकें उन्हें और खाली पेट होनी है खाली पेट होना खेर जाने ये शरीर तक सेक्रेशन वही रहें कौन सा है ना खाना पसाव उनको लाए उतर सेक्रेशन वही रखें तेल जाने के अनुसार आपने आपने आंध्रा ला पसाई दें जाने आपने आमासाला पसाई दें जाने गैस्ट्रिक तो बॉडी रह जाने वो जाना अल्सर में परिणत होनी हुआ है ना
त्यसो भने त्यस्तो मान्छेहरुले चाहिँ नि अब्सोल्युट फास्टिङ नबस्ने हैन केही चीज खाने बीचबीचमा पानीहरु खाने हैन पानीहरु पनि हामीले चाहिँ दिनमा 2 लिटर जति 1.5 2 लिटर पिउनु पर्छ हैन एकै घण्टाको दरमा नि 8 लिटर 8 गिलास जस्तै पानी पिउनु यस्तो यस्तो गिलासको 8 गिलास जति पानी पिउँ भने नि हामीले त्यसले चाहिँ के हुन्छ भन्दाखेरि त्यसले नि एसिडलाई चाहिँ न्यूट्रलाइज गर्छ हैन अनि पानी पनि घटघट नपिउने कुल्ला गरेर पिउने अनि बिस्तारै पिउने अनि त्यसपछि बीचबीचमा चाहिँ नि फलफूलहरु खाने त्यो गर्दाखेरि चाहिँ नि व्रत बस्ने मान्छेहरुलाई पनि त्यसरी डराउनु पर्दैन हैन तर चाहिँ नि आफू चाहिँ होशियार हुनु पर्यो यो के छ भन्दाखेरि चाहिँ तपाईले चाहिँ रूम टेम्परेचरको पिउने बुझ्नु भएन अब चिसो समयमा चाहिँ मन तातो पिउँदाखेरि राम्रो भयो हैन गर्मी समयमा चाहिँ नि रूम टेम्परेचरको पिउँदाखेरि राम्रो भयो हैन बढी चिसो पिउनु पनि किन कसैलाई घाँटीको एलर्जीहरु त्यो छ भने त्यो पानीले असर गर्न सक्छ हैन त्यसो भएर चाहिँ नि तातै पानी पिउनु पर्छ भन्ने छैन सफा पानी हुनु पर्यो के छ भन्दाखेरि बिहान उठ्दाबित्तिकै मान्छेले चाहिँ नि सबभन्दा पहिले एक गिलास पानी पिउनु पर्छ हेर्नुस् मन तातो पानी अथवा चाहिँ नि रूम टेम्परेचरको पानी चाहिँ नि पिउने बुझ्नु भएन अनि त्यसपछि उसलाई चाहिँ नि उसले आफ्नो व्यायामहरु गर्छ हैन व्यायाम गर्नु पर्यो अथवा प्राणायाम गर्ला व्यायाम गर्ला त्यो चाहिँ गर्नुपर्छ प्रत्येकले चाहिँ आफू हेल्दी हुनलाई हैन अनि त्यसपछि बिहान चाहिँ नि ब्रेकफास्ट खाने आफूलाई चाहिँ रुचेको चीज चाहिँ नि ब्रेकफास्ट चाहिँ खानुपर्छ है ब्रेकफास्टमा चाहिँ नि त पिरो अमिलो चिल्लो बढी हुनु भएन हैन तपाईले साधारण ब्रेकफास्ट पनि बनाउन सक्नुहुन्छ जस्तै दुई तीनवटा सुक्खा रोटीहरु भयो हैन तरकारीहरु भयो अथवा चाहिँ गेडागुडीहरु रस भयो हैन गेडागुडी एउटा अण्डा एउटा फल र एक गिलास दही खाइदिनु भने नि प्रशस्त हुन्छ हैन अनि दिउँसोको लन्चमा चाहिँ तपाईले भात खानुहोस् दाल भात रोटी तरकारी के खानु मन लाग्छ नि त्यो खानुस् हैन मासु माछा खानु मन लाग्छ मासु माछा खाए पनि भयो हैन राम्रोसँग बनाएको हैन अनि 12 1 बजेतिर त्यस्तो खानु भयो भने 1 बजे खाएपछि 4 बजेतिर तपाईले चाहिँ सानो चाहिँ स्न्याक्सहरु दूधहरु भयो हैन अथवा एउटा फलै होस् अथवा चाहिँ सलाद होस् अथवा चाहिँ नि केही छैन भने बिस्कुटहरु भए पनि नुनले बिस्कुटहरु भए पनि खानु भयो भने तपाईलाई भयो हैन बेलुका गएर बेलुकाको खाना चाहिँ खान त खानु पर्यो तर हल्का खाने कुरा खाने हल्का खाने कुरा थोरै दाल भात खाए पनि थोरै खाने नभएदेखि रोटी दुई तीनवटा रोटीहरु चापाती खाने एउटा एक गिलास दूध खाने हैन र खाना खाना बित्तिकै नसुत्ने खाना खानु र सुत्नुको बीचमा चाहिँ नि मिनिमम 2 देखि 3 घण्टाको चाहिँ डिफरेंस हुन गर्ने त्यति गर्ने दिनियो भने देखि तपाईले चाहिँ नि अनि बीचबीचमा चाहिँ नि पानीहरु पिइराख्ने बीचबीचमा पानीहरु पिइराख्यो भने देखि तपाईलाई चाहिँ ग्यास्ट्राइटिस पनि हुँदैन हैन तपाई हेल्दी पनि हुन्छ हैन ब्यालेन्स डाइट पनि हुन्छ हैन ब्यालेन्स डाइटमा चाहिँ तपाईले चाहिँ सबै मिलाएर खानु पर्छ फलफूलहरु सागसब्जी माछा मासु अण्डा हैन नुनहरु भयो मिनरल्सहरु खानाखेरि चाहिँ राम्रो हुन्छ र फलफूल र सागसब्जी खायो भने त्यसमा एन्टीअक्सिडेन्टहरु बढी हुन्छ त्यो क्यान्सरसँग लड्ने क्षमता हुन्छ अनि त्यसमा चाहिँ नि हामीलाई क्यान्सरबाट बचाउने जुन तत्व हुन्छ नि एन्टीअक्सिडेन्ट भन्छ त्यो चाहिँ नि सागसब्जी हरियो सागसब्जी लिफी भेजिटेबल्सहरु जस्तै हाम्रो चाहिँ पत्तादार भेजिटेबलहरु हुन्छ नि सागहरु हाम्रो त रायोको साग भन्नु न सबभन्दा राम्रो रायोको साग भयो पालुङ भयो हैन बेथेको साग भयो मेथीहरु जे छ नि जे छ नि साग हरियो पत्ता भएको सब्जीहरु खानाखेरि राम्रो हुन्छ ब्रोकाउली नै खानु पर्छ भन्ने छैन ब्रोकाउली त राम्रो हो हैन सकेदेखि ब्रोकाउली नै खानु पर्छ भन्ने छैन काउलीमा भन्दा काउलीको पत्तामा नि काउलीको फूलमा भन्दा काउलीको पत्तामा चाहिँ भिटामिन बढी हुन्छ बुझ्नु त हाम्रो पत्ता फाल्ने का फूल खाने छ नि चलन त्यो भन्दा चाहिँ पत्तालाई चाहिँ नरम पत्ताहरु चाहिँ पकाएर खायो भने त्यसपछि चाहिँ अझ राम्रो हुन्छ खाना नहुने कुराहरु चाहिँ बढी चाहिँ तपाईले नुनिलो चीज बढी नखानुस् सबभन्दा बढी नुन भएको चीजहरु हैन त्यसले क्यान्सर बनाउने चान्स बढी हुन्छ नुनमा साल्टेड जस्तै चाहिँ नि नुनमा राखेका अचारहरू हैन बढी बढी नुनिले बनाएका खानेकुराहरू भए त्यस्तो चाहिँ खानु हुँदैन हैन जस्तै हाम्रो बनाएका पुराना अचारहरू हुन्छन् नि अचारहरू हुन्छन् मासुहरू हुन्छ साँदेर राखेको मासुहरू त्यस्तो चाहिँ खानु भएन बारबेक्यू बनाएर खानु भएन हेर्नुस् हैन यो पोलेको मासुहरू हैन त्यो खानु भएन अनि त्यसमा चाहिँ नि अंगारहरू हुन्छ अंगार भएकोले चाहिँ क्यान्सर बनाउने चान्स बढी हुन्छ अनि स्मोकिङ गर्नु भएन हैन धुम्रपानहरू गर्नु भएन मद्यपानहरू कुनै पनि गर्नु भएन र अनि यो चाहिँ ड्रिङ्क्समा पनि चाहिँ त्यो इनर्जी ड्रिङ्क्सहरू चाहिँ नखाँदा राम्रो हो है कोक फेन्टा इनर्जी जति छन् नि स्प्राइटहरू यी चाहिँ राम्रो किसिमको होइन त्योभन्दा चाहिँ सबभन्दा राम्रो चाहिँ पानी नै हो यति गर्ने र अनि व्यायामहरू पनि गर्ने अनि प्राणायामहरू पनि गर्ने अनि आफूले चाहिँ नि टाइमको चाहिँ सदुपयोग गरेर आफ्नो कामहरू गऱ्यो स्वच्छ विचार लियो भनेदेखि सधैँभरि नि मान्छेलाई चाहिँ ग्यास्ट्राइटिस नि भइन्न स्वस्थ पनि भइन्छ के भन्नु बनाएर खान नजानेर मात्रै हो त्यसलाई कसरी बनाएर खाने भन्ने कुरा हो बुझ्नु न मकैलाई पनि नरम बनाएर खाँदाखेरि हुन्छ होइन म अब केसँग खाने होइन दुधसँग खानु हुन्छ मकै दुधसँग खानु भयो दहीसँग खानु भयो होइन भटमास खानु भयो त्यो झन् सबभन्दा राम्रो प्रोटिन भएको चिज हो होइन भटमासलाई अझ भिजाएर चाहिँ नि उसिनेर खाँदाखेरि अझ राम्रो होइन झोल बनाएर खाँदाखेरि अझ राम्रो होइन भुटेर खानुभन्दा होइन अब जसलाई चाहिँ ग्यास्ट्राइटिस भइराखेको छ उसलाई चाहिँ अलिकति चाहिँ त्यसले ग्यास फर्मेसन गर्छ भटमासहरूले दुधले त्यसो भएर चाहिँ पेट ढाडिने हुन्छ क्या त्यसले गर्दाखेरि चाहिँ नखाने भन्ने हो दुध चिया त नखाँदै राम्रो हो तपाईँलाई चाहिँ ब्ल्याक टी अथवा चाहिँ हर्बल टी खाँदा राम्रो होइन दुध चिया खानुभन्दा बरु दुधै खानुहोस् होइन खानासँग खानुहोस्
खानासँग खानुस् केही चिजसँग खानुस् त्यो खानाखेरि राम्रो हुन्छ दुध चियाले अलिकति ग्यास्ट्राइटिस भएकोलाई बढाउँछ हेर्नुहोस् ग्यासहरू फर्मेसन गर्छ होइन हामी ग्यास्ट्राइटिस भएकोलाई दुध चिया नखानुहोस् नै भन्छौँ होइन ग्यास्ट्राइटिस ग्यास्ट्राइटिस नभएको हेल्दी मान्छेले चाहिँ नि आफ्नो इच्छालाई चाहिँ नि दिनमा एक दुईपल्ट खानलाई चाहिँ केही हुँदैन अल्सर भनेको त घाउ नै हो होइन यो ग्यास्ट्राइटिस बिग्रिएपछि नि ग्यास्ट्रिक बिग्रिएपछि सानो कोतरीको घाउहरू हुन्छ त्यसलाई हामी एरोजन भन्छौँ एरोजन हुँदा हुँदै चाहिँ त्यो चाहिँ बढ्दै गएपछि चाहिँ अल्सर भन्छ हेर्नुहोस् हुन न त्यो अल्सर चाहिँ नि त्यो आमाशयमा नि हुन्छ अरू ठाउँहरू पनि हुन्छ जुन ठाउँमा पनि हुनसक्छ अल्सर आँधाको जुनसुकै ठाउँमा पनि हुनसक्छ होइन त्यो अल्सरको कुन किसिमको अल्सर भन्ने कुरा हुन्छ होइन कहिलेकाहीँ ट्युबरकुलोसिसको टिबीको पनि अल्सर हुन्छ हेर्नुहोस् आन्द्रामा होइन अनि क्रोन्स डिजिज भन्ने हुन्छ त्यसको पनि अल्सर हुन्छ अल्सरेटिभ कोलाइटिस भन्ने पनि आन्द्रामा अल्सर हुन्छ होइन जुन हामीले तपाईँले चाहिँ ग्यास्ट्रिकको अल्सर भन्नुहुन्छ नि त्यो ग्यास्ट्रिकको अल्सर चाहिँ नि माथि आमाशयमा र ड्युडेनम भन्ने आन्द्राको सानो भागमा हुन्छ सानो आन्द्राको माथिल्लो भागमा पहिलो भागमा हुन्छ होइन त्यो अल्सर के हुन्छ भन्दाखेरि त्यो अल्सर बढ्दै गयो भने नि तपाईँको चाहिँ नि कहिलेकाहीँ ठुलो अल्सर भएर तपाईँले समयमा उपचार गर्नु भएन भनेदेखि त्यो चाहिँ नि क्यान्सरमा परिणत हुन्छ होइन त्यही अल्सरले चाहिँ तपाईँलाई चाहिँ कहिलेकाहीँ चाहिँ खाना जाने नलीमा चाहिँ बिस्तारै गर्दै गएर चाहिँ त्यो सुक्दै जाने बढ्दै गएर त्यो आन्द्रा साङ्गुरो पनि बनाइदिन्छ हेर्नुहोस् होइन मैले अघि नै भने त्यो अब्स्ट्रक्सन हुन्छ खाने नजाने भएर चाहिँ बान्ता मात्रै हुने नै हुन्छ होइन कहिलेकाहीँ त्यही अल्सर चाहिँ बढी बढ्दै गएर चाहिँ तलतिर फुटेर जाने आन्द्राको पर्फोरेसन पनि हुन्छ आन्द्रा पालै पर्छ होइन त्यही अल्सर चाहिँ नि कहिलेकाहीँ चाहिँ रगतको नलीहरू फुटाएर रक्त अल्पता हुन्छ रक्त तपाईँले रातो कालो दिशा जाने होइन अनि रगत बान्ता गर्ने होइन कफी कलरको चाहिँ नि बान्ता गर्ने होइन यी किसिमले चाहिँ अल्सरले चाहिँ अल्सर त अन्तिम अवस्था हो अनि त्यसको लागि चाहिँ अहिले चाहिँ ट्रिटमेन्टहरू छ डराउनु पर्दैन होइन चिकित्सककोमा गएर ग्यास्ट्रोएन्टरोलोजिस्ट अथवा चाहिँ राम्रो फिजिसियनकोमा गएर जचाएर चाहिँ त्यसो राम्रोसँग परीक्षण गरेर औषधि गर्नुभयो भनेदेखि त्यसबाट चाहिँ नि छुटकारा पाउन सकिन्छ तर समयमै चाहिँ नि ख्याल गर्नुपऱ्यो अब तपाईँहरूले यो मौका दिनुभयो होइन यी जे जति मैले कुराहरू भने नि ग्यास्ट्रिकबाट बच्नको लागि अल्सरबाट बच्नको लागि यदि उहाँहरूले चाहिँ आफ्नो दिनचर्या नि राम्रोसँग बिहानैदेखि बेलुकीसम्मको आफ्नो टाइम टेबल बनाएर खानेकुराहरू खाने होइन अनि आफ्नो काममा पनि बढी चाहिँ नि हतार नगर्ने होइन हरी करी एन्ड ओरी भन्छ क्या अल्सर बनाउने कारणहरू त्यसो भएर कुनै काममा हतार पनि नगर्ने होइन बढी चिन्तित पनि नहुने ओरिलो पनि नहुने होइन त्यसरी अनि करी पनि भन्नाले चाहिँ बढी तातो पिरो चिल्लो चिजहरू पनि नखाने यो पनि नगर्ने अनि त्यसपछि चाहिँ आफ्नो दिनचर्यालाई चाहिँ अलिकति डिभाइड गरेर समयको मूल्य समयलाई भ्यालुएबल बनाएर नि पोजिटिभ थिङ्किङ राखेर समयमा खाना खाने एक्सर्साइजहरू गर्ने सागसब्जीहरू खाने गऱ्यो प्राणायामहरू गऱ्यो भनेदेखि चाहिँ नि हामी चाहिँ सबै चाहिँ हेल्दी हुनसक्छौँ यो ग्यास्ट्रिकबाट मात्रै बच्ने होइन कि हामी अरू रोगहरूबाट पनि डायबिटिज भयो त्यस्तै चाहिँ ब्लड प्रेसर हाई ब्लड प्रेसर भयो अरू अर्थराइटिजहरू भयो होइन अरू अहिले चाहिँ नन कम्युनिकेबल डिजहरू बढी छन् होइन तिनबाट पनि बच्न सकिन्छ सबैको एउटै फर्मुला हुन्छ सुरुवात एकै ठाउँबाट हुन्छ त्यसो भएर यी कुराहरूमा सबैले ध्यान दिनुभयो भनेदेखि सबै हामी सबै स्वस्थ रहन सक्छौँ।